नेपाल क्रिकेट संघ क्यानले मार्च तेस्रो साता युएईमा हुने आईसीसी विश्वकप लीग 2 को लागि 20 सदस्यीय टोलीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाल युएई र पपुवा न्यू गिनी बीच युएईमा त्रिकोणात्मक सिरिज हुँदैछ। घोषणा टोलीमा विकेटकिपर अनिल कुमार शाह, बिनोद भण्डारी, रोहित कुमार पौडेल, राजु रिजाल, भीम सार्किरा, पवन सर्राफ लगायत खेलाडीले पुनरागमन गरेका छन्। आईसीसी टी20 विश्वकप छनौटमा टोलीमा रहेका अनुभवी ब्याटर शरद बेसवाकर, लोकेश बम, साहब आलम, जितेन्द्र मुखिया, कुशल मल्ल, अविनाश बोहरा र प्रदीप ऐरी टोलीबाट बाहिरका छन्। केही दिनको बन्द प्रशिक्षणपछि नेपालले अन्तिम टोली घोषणा गर्नेछ। नेपाली टोलीले श्रीलङ्कामा गएर अभ्यास गर्ने तयारी पनि गरिराखेको छ। श्रीलङ्का भ्रमण गर्ने भएमा नेपाली टोली 3 मार्चमा त्यसतर्फ प्रस्थान गर्ने तयारी रहेको छ। श्रीलङ्का भ्रमण नभएमा नेपाली टोली 13 मार्चमा युएई प्रस्थान गर्नेछ। युएईमा उक्त सिरिजपछि नेपालले मार्च अन्तिममा घरेलु मैदानमा मलेसिया र पपुवा न्यू गिनीसँग त्रिकोणात्मक टी20 आई सिरिज खेल्नेछ। नेपालले आईसीसी विश्वकप लीग 2 मा हालसम्म 2 वटा त्रिकोणात्मक सिरिज खेलेको छ। नेपालले 2020 मा घरेलु मैदान टियुमा ओमान र अमेरिकासँग खेलेको थियो। गत असोजमा ओमानमा नेपाल, ओमान र अमेरिका बीच त्रिकोणात्मक ओडीआई सिरिज भएको थियो। नेपाल आईसीसी विश्वकप लीग 2 मा 8 खेलमा 4 मा जित र 4 मा हार सहित 6औं स्थानमा रहेको छ। 2023 सम्म चल्ने विश्वकप लीग 2 का शीर्ष 3 टोलीले सोझै त्यसै वर्ष हुने एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउनेछन्। बाँकी 4 टोलीले भने प्लेअफ खेल्नुपर्ने हुन्छ। बन्द प्रशिक्षणमा बोलाइएका खेलाडीहरू यस प्रकार रहेको छ: सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कमल सिंह ऐरी, बिबेक यादव, सागर ढकाल, गुलसन झा, करन केसी, विनोद भण्डारी, रोहित कुमार पौडेल, सोम्पाल कामी, विक्रम सोब, भीम सार्की, पवन सर्राफ, सुसन बारी, राजु रिजाल, अनिल कुमार शाह। मार्च तेस्रो सातादेखि युएईमा हुने आईसीसी विश्वकप लीग 2 को खेल तालिका यस प्रकार रहेको छ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाई नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिले हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।